कुनै दिन म बाहिर गएको बेला म यो भ्यालीमा नरहेको बेला स्थगित हुनसक्छ, नभए भ्यालीमा रहेको बेला त सधैँ कन्टिन्यू हुन्छ। कुनै पनि कार्यक्रम सुरु गर्दाखेरि त्यसलाई ब्रेक गर्नुको लागि त होइन नि त, त्यसलाई त कन्टिन्यू गर्नुको लागि नै हो, सहजताको लागि नै। यसको मकसद भनेको प्रत्यक्ष रूपमा हामी मन्त्रालयले पनि जानकारी पाउँ, कयौँ घटनाहरू उनीहरूले अझ मन्त्रीसँग सचिवज्यूसँग डिजी साहबसँग सरहरूसँग प्रत्यक्ष भन्दाखेरि अझै राहत पाउने आश गरेको हुन्छ। त्यस कारणले हामी अभिभावक होइन, यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि हामी चाहे मन्त्री चाहे सचिवज्यूहरू डिजी साहबहरू हामी अभिभावक र उच्चतम नेतृत्वसँग उहाँहरूले प्रत्यक्ष संवाद गर्दाखेरि अझै राहत अनुभूति हुन्छ र उनीहरूले कानुनी कारवाही यो गरिन्छ भन्ने विश्वास पनि रहन सक्छ र हामीले राहत पाउन सक्छौँ, हामीले न्याय पाउँछौँ भन्ने ढुक्कता पनि हुनसक्छ भनेर नै हामी यो कार्यक्रममा श्रमिकका आवाजहरू नसुनेका होइनन्। यहाँहरूले विभागमा जाँदाखेरि एक वर्षमा कतिवटा उजुरी परे, ती उजुरीमाथि कारवाही कति भए, मिलापत्र कति भयो भन्ने कुरा तथ्यगत रूपमा यहाँहरूले बुझिदिँदा हुन्छ। त्यो छ हामीसँग, धेरै धेरै राहत मिलेको छ, धेरैजनाका मुद्दाहरू हामीले निम्त्याएका पनि छौँ, धेरैजनालाई मेलमिलापबाट नै उनीहरूका के अरे मागहरू पुरा पनि गरेका छौँ। त्यसैले हुँदै नभएको केही पनि नभएको होइन, धेरै भएको छ, थोरै बाँकी छ। तर केही कुराहरू जो प्रक्रियामा छन् ती प्रक्रियामा आउँदाखेरि पनि अलिक समस्याहरू छन्। हाम्रो विभागले हाम्रो मन्त्रालयले को दायराभित्र रहेका मुद्दाहरू पनि छन्, केही मुद्दाहरू केही हाम्रो मन्त्रालयको विभागको दायराभित्र बाहिर रहेका मुद्दाहरू पनि छन्, केही हामीलाई कानुनी अप्ठ्यारा पनि हुनसक्छ। मन्त्रालय भन्ने बित्तिकै विभाग भन्ने बित्तिकै सबै मुद्दाहरूको किनारा त हुन सक्दैन, जो आफ्नो दायराभित्र छ होइन, जो एन कानुनभित्र रही आएका मुद्दाहरू छन् तिनीहरूलाई त किनारा त लगाइन्छ, त्यो राहत नपाउनु त कुरै आउँदैन नि। जस्तै तपाईँहरूलाई अघि नै आयो नि त एउटा लासको कुरा आयो, त्यो लास जसको छ उहाँहरू श्रम स्वीकृति लिएर जानुभएको छ कि छैन? श्रम स्वीकृति लिएर गएकाहरूको लास ल्याउनलाई त कुनै गाह्रो छैन। जो श्रम स्वीकृति लिएर जानुभएको छैन, इलिगल बाटोबाट जानुभएको छ, उहाँहरूलाई हामी उहाँहरूलाई फिर्ता गर्नको लागि उहाँहरूको लास फिर्ता गर्नको लागि हामीलाई कानुनी जटिलताहरू छन्। नेपालको श्रमिक ऐन श्रम ऐनले त्यो के अरे बुझ्छ कि बुझ्दैन, चिन्छ कि चिन्दैन, यी समस्याहरू छन्। त्यसैले कयौँ यो अलिकता अस्पष्ट नभएर पनि यी जटिलताहरू बनाइएका छन् होइन। 46 लाख हाम्रो डाटा अनुसार 46 लाख नागरिकहरू विदेशमा रहनुभएको छ, जाँदाखेरि हामी बुझेर मात्र जाउँ, कामको प्रकृति के हो त्यो प्रकृति हेरेर मात्र हामी वैदेशिक रोजगारीमा जानको लागि बाटो तय गरौँ। सब धेरै कुराहरू नबुझेर पनि यी समस्याहरू आएका छन्। कुन काम हो, कुन देश हो, एयरपोर्टमा यहाँहरू जानुभयो भने कतिपय मान्छेहरू कुन देश हो भनेर पनि बुझ्दैन। कामको त कुरै छोडौँ, कामको प्रकृतिको त कुरै छोडौँ, यी समस्याहरू छन्। त्यसैले हामीले वैदेशिक रोजगारीमा जाँदाखेरि सबै कुराहरू डिटेलमा बुझेर जानेर मात्र जाउँ, मेरो आग्रह त्यो छ। र सबभन्दा पहिला घरैबाट जो ठगी भइरहेको छ यो ठगिनबाट जोगियौँ। विदेशमा लान्छु भन्ने अनि जसलाई पाए त्यसलाई पैसा दिने, बिना प्रमाणमा पैसा दिने, यो प्रवृत्तिको पनि विकास भएको छ। त त्यस कारणले विदेशमा जानु हाम्रो बाध्यता हो, विदेशमा जानु हाम्रो बाध्यता भए तापनि हामी विदेशमा गइरहेका छौँ। त विदेशमा हामी जो रहेका दाजुभाइहरू छन् उहाँहरूलाई जे जति समस्याहरू छन्, कहीँ तलबका समस्याहरू छन् होइन, तलब कति छ भनेर यतातिर एउटा कागज देखाइन्छ, उता जाँदाखेरि अर्को कागज देखाइन्छ, यी समस्याहरू पनि रहेका छन्। त यी समस्याहरूबाट मुक्त गर्नको लागि हामीले पूर्ण रूपमा जानकारी लिएर मात्र हामी विदेशमा जाउँ। त्यस्तो अप्ठ्यारो पर्दाखेरि हाम्रो विभाग छ, हाम्रो मन्त्रालय छ, यी गुनासाहरूलाई हामीले कलेक्सन गर्छौँ। जस्तै आज आएका गुनासाहरूलाई त हामीले कलेक्सन गरौँ, सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो के अरे महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, अरू कर्मचारी साथीहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले सबैले सुनिरहनु भएको छ, सबैले त्यो टिपोट गर्नुभएको छ र जुन व्यक्तिहरूले यहाँ फोन गरेका छन् उहाँहरूको पनि फोन टिपिएको छ र उहाँहरू विभागमा फर्कने बित्तिकै यी घटनाहरू के भएका हुन् त त्यसको बारेमा जान्नुहुन्छ, बुझ्नुहुन्छ र ती कुन प्रक्रियामा छन् त्यसको जानकारी दिनुहुन्छ र कसैले त्यहाँ रोकिएको छ कहीँ अल्झिएको छ भने त्यसलाई सुल्झाउनुको लागि पनि उहाँहरूले लाग्नुहुन्छ।